आस्पो हजुरहरूलाई घरमै सजिलैसँगले 5 वर्षसम्म स्टोर गर्न मिल्ने टुसा उम्रेको मेथीको अचार बनाएर देखाउँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो टुसा उम्रेको मेथीको अचार चाहिँ एकदम स्वस्थवर्धक खानेकुरा हो। यसले हाम्रो पाचन प्रक्रिया एकदमै बलियो बनाउँछ। यसले हाम्रो शरीरको अनावश्यक कोलेस्ट्रोल पनि घटाउन मद्दत गर्छ। सबैभन्दा पहिला टुसा उमारेर म हजुरहरूलाई देखाउँदैछु। मैले रातको समयमा यसरी 100 ग्राम मेथीलाई यस्तो एउटा प्यानमा राखेँ। त्यसपछि यसमा चाहिँ म 2 कप पानी थप्दैछु। पानी एकदमै सफावाला राख्नुहोला। अब यो माथि माथि तैरिरहेको मेथीलाई तल पठाउनुको लागि मैले एउटा चम्चाले राम्रोसँगले मिक्स गरेँ यसलाई यसरी। यसलाई चाहिँ हामीले 1 रात चाहिँ अँध्यारो ठाउँमा राख्दैछौँ। यो भोलिपल्ट बिहान कस्तो भयो म हजुरहरूलाई देखाउँछु। सबैभन्दा पहिला चाहिँ यो 1 रात मैले यसरी छोपेर राखेँ अँध्यारो ठाउँमा। त्यसपछि भोलिपल्ट चाहिँ यो मेथी यस्तो देखिसक्यो। अब यसमा म थोरै पानी एड गर्दैछु। यो पानी यसरी एड गरिसकेपछि यो पानी हजुरहरूले पिउन पनि सक्नुहुन्छ। यसले हाम्रो हाई ब्लड प्रेसर नियन्त्रण गर्छ। तर यहाँहरूलाई चाहिँ लो ब्लड प्रेसरको प्रब्लम छ भने चाहिँ नपिउनु होला यो पानी। यो पानी पियौँ भने चाहिँ हाम्रो मोटोपन पनि छिट्टै हराउँछ। पानी चाहिँ पुरैसँगले निकाल्नुपर्छ। अब यसलाई फेरि मैले डार्क रुममा राखिदिएँ। हजुरहरूले बिहान एकचोटि र बेलुका एकचोटि यसरी पखाल्दै जानुभयो भने चाहिँ 2 दिनपछि चाहिँ यसरी टुसा उम्रिन्छ। जाडोमा अलिकति समय लाग्छ, तर गर्मीमा छिट्टै यो टुसा यसरी उम्रिन्छ। यसरी बिहान एकचोटि र बेलुका एकचोटि हामीले राम्ररी पखाल्दै अँध्यारो ठाउँमा राख्नुपर्छ। यो टुसा उम्रेको मेथीले चाहिँ हाम्रो ब्लड सुगर लेभल पनि ब्यालेन्स गर्छ र डायबिटिज पनि घटाउँछ। त्यसै गरेर पिनास र आस्थमाको लागि पनि यसले एकदमै राम्रो गर्छ। पिनास र आस्थमा छ भने पनि यसलाई डाइरेक्टली हजुरहरूले खान सक्नुहुन्छ टुसा उमारेर। हाम्रो शरीरको अनावश्यक बोसो पनि यसले घटाउँछ यदि हामीले नियमित सेवन गर्यौँ भने चाहिँ। यसले चाहिँ कलेजो र किडनीलाई पनि एकदमै बलियो बनाउँछ। ज्वरो आएको बेला पनि हजुरहरूले यो टुसा उम्रेको मेथी खानुभयो भने चाहिँ ज्वरो छिट्टै निको हुन्छ। छाला सम्बन्धी रोगको लागि पनि यो एकदमै राम्रो हुन्छ। त्यसै गरेर बिस्तारै बिस्तारै अब चाहिँ 4th दिनमा कस्तो भयो म हजुरहरूलाई देखाउन जाँदैछु। यसरी दिनको 2 चोटि मैले पखाल्दै अँध्यारो ठाउँमा राखेपछि 4 दिनपछि यो यस्तो यतिको टुसा उम्रियो। 5th दिनमा चाहिँ यो पुरै भरिनेछ हाम्रो प्यान चाहिँ। टुसाहरू एकदमै लामो लामो उम्रिसकेको छ। यत्तिको उम्रिसक्यो टुसा चाहिँ। र 6th दिनमा कस्तो भयो म हजुरहरूलाई देखाउँदैछु। 6th दिनमा चाहिँ यो यत्तिको टुसा उम्रिसक्यो म हजुरहरूलाई देखाउँछु। करिब 2 इन्च जति मजाले टुसा चाहिँ हाम्रो उम्रिनै पर्छ अचार बनाउनुको लागि। यो अचार चाहिँ अरू अचारहरूले भन्दा चाहिँ हाम्रो स्वास्थ्यमा एकदमै सकारात्मक असर पुर्याउँछ यसले। यसलाई चाहिँ खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। यो चाहिँ रेडी भइसकेको छ अचार बनाउनुको लागि। अब सबैभन्दा पहिला म यसलाई सुकाउन जाँदैछु। यसलाई हजुरहरूले डाइरेक्ट बनाएर पनि खान सक्नुहुन्छ अचार। त्यसको लिङ्क चाहिँ कसरी बनाउने भन्ने र चाहिँ त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखिदिएकी छु। अब यसलाई मैले राम्रोसँगले सुकाउँदैछु। यसरी करिब 50 ग्राम जतिको चाहिँ म अचार बनाउँदैछु। हामीले पुरै 1 दिन घाममा चाहिँ सुकाउनुपर्छ यो अचारलाई चाहिँ। सकेसम्म एकदम चर्को घाममा सुकाउनु होला यसलाई, ताकि यो एकदमै छिटो सुकोस् अचार बनाउनुको लागि। र यत्तिको घाममा चाहिँ मैले राखिदिएँ मजाले। अब यो घाममा सुकिसकेपछि लगभग यत्तिको भइसकेपछि हामीले अचार बनाउन सक्छौँ। पुरै पनि सुक्नु हुँदैन यो, थोरै यसरी पानीहरू चाहिँ हुनु हुँदैन यसमा। यत्तिको भइसकेपछि चाहिँ म अचार बनाउँदैछु। त्यसको लागि हामीलाई के चाहिन्छ म भन्दै जानेछु। मैले यो अघि सुकाएको टुसा उम्रेको मेथी 50 ग्राम लिएँ। नुन 1/2 चम्चा, रातो धुलो खुर्सानी 1/2 चम्चा, बेसार 1/2 चम्चा, जिरा 1/2 चम्चा, धनियाँको दानाहरू 1/2 चम्चा,
त्यसै गरेर तोरीको दानाहरू एक चम्चा, सोप आधा चम्चा, हामीलाई चाहिन्छ चाहिँ यो ड्राई म्याङ्गो पाउडर अथवा यो आमचुर पाउडर 2 चम्चा, अथवा चाहिँ यो छैन भने हजुरहरूले कागतीको रस 6 चम्चा पनि युज गर्न सक्नुहुन्छ यसको सट्टामा। त्यसै गरेर हामीलाई तोरीको तेल चाहिन्छ 1/2 कप जति। सबैभन्दा पहिला अचार बनाउनुभन्दा अगाडि चाहिँ यो तोरीको तेललाई एकदम राम्रोसँगले तताउँदैछु। यो एकदम राम्रोसँगले तातिसकेपछि यो पुरा कम्प्लिटली चिसो भइसकेपछि मात्रै हामीले अचारमा हाल्नुपर्छ। एकदमै राम्रोसँगले तात्नुपर्छ तेल चाहिँ। अब म यो प्यानमा चाहिँ यो तोरी, त्यसै गरेर जिरा, धनियाँ र सुपलाई यसरी हल्कासँगले 30 सेकेन्डसम्म फ्राई गर्दैछु। यो राख्नुभन्दा अगाडि चाहिँ प्यान राम्ररी तातेको हुनुपर्छ। यसलाई हल्कासँगले भुट्दै भुट्दै जानुपर्छ। यसरी भुटेर पिसेको अचार कुनै पनि हामीले अचारमा राख्यौँ भने चाहिँ यो एकदमै मिठो टेस्ट दिन्छ यसले, र हत्तपत्त अचार बिग्रन पनि दिँदैन। हुन त हामीले काँचै यो हाल्न पनि सक्छौँ, तर यसरी हाल्यौँ भने चाहिँ थोरै राम्रो टेस्ट दिन्छ। यो हल्का पड्किन थालिसक्यो, म हजुरहरूलाई देखाउँदैछु अगाडिबाट। हल्का पड्किसक्यो यो यसरी। यतिको भइसकेपछि चाहिँ 10 मिनटसम्म म यसलाई चाहिँ चिसो बनाउन जाँदैछु। यो चिसो बनाएर मात्रै हामीले मिक्सीमा पिस्नुपर्छ। यसो गऱ्यौँ भने यो एकदमै क्रन्ची हुन्छ। तात्तातै चाहिँ पिस्यौँ भने चाहिँ हाम्रो मिक्सी पनि बिग्रिन्छ। अब यसलाई मैले पिसेँ। यो यतिको भइसक्यो, एकदम धुलो पनि हुनु पर्दैन, यतिको भए पुग्छ। अब यो अचार स्टोर गर्नको लागि चाहिँ हामीलाई एउटा सुक्खा चम्चा र यस्तो एउटा एयर टाइट कन्टेनर चाहिन्छ। हजुरहरूले सिसाको जुनै बोतल लिनुभए पनि हुन्छ, तर सकेसम्म प्लास्टिकको चाहिँ युज नगर्नुहोला। प्लास्टिक चाहिँ हाम्रो स्वास्थ्यको लागि अलि हानिकारक हुन्छ। यसलाई मैले मनतातो पानीले चाहिँ राम्रोसँगले पखालेर घाममा सुकाएकी थिएँ। अब एउटा कचौडा जस्तोमा मैले चाहिँ यो अघि सुकाएको मेथीलाई राखेँ। अब यसमा म नुनलाई हाल्न जाँदैछु। 1 चम्चा नुनलाई राखेँ। मैले रातो धुलो खुर्सानी 1 चम्चा राख्दैछु। त्यसै गरेर मैले यो बेसार राख्दैछु 1 चम्चा, र अघि हामीले मिक्सीमा पिसेको यो ग्राइन्ड गरेको मसला पनि मैले यसैमा राखेँ। अब भने म यसमा ड्राई म्याङ्गो पाउडर वा आमचुर पाउडर राख्न जाँदैछु। हजुरहरूसँग यो छैन भने 6 चम्चा कागतीको रस हाल्न सक्नुहुन्छ। कागतीको रस हाल्दाखेरि चाहिँ पानी नपठाउनुहोला। मैले चाहिँ 2 चम्चा आमचुर पाउडर युज गरेँ। एकदमै मिठो टेस्ट दिन्छ। यो आमचुर पाउडर भनेको चाहिँ आँपको धुलो हो। त्यसपछि मैले अघिको चिसो भइसकेको यो तेललाई पनि राखेँ। अब यसलाई एकदमै टाइम दिएर हामीले मिक्स गर्नुपर्छ। यो चाहिँ यसरी लट्टा परेको भएकोले यसलाई मिक्स गर्न चाहिँ थोरै टाइम लाग्छ हामीलाई। भित्रैसम्म मसला पुग्ने गरेर यसलाई मजाले मैले मिक्स गर्दै गर्दै गएँ। यो स्टोर गर्नको लागि राखेको कन्टेनर चाहिँ एकदमै सुक्खा हुनुपर्छ। हजुरहरूले यो अचार खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। यो एकदमै मिठो परिकार पनि हो। यसले चाहिँ हामीले खानासँग यसलाई खायौँ भने चाहिँ खाना छिट्टै पच्छ। यतिको भइसकेपछि मैले एउटा एयरटाइट कन्टेनरमा यसलाई स्टोर गरेँ। यसलाई लामो समय टिकाउनको लागि चाहिँ मैले यो माथि लागेको जुन यो अचारको जुन ड्रप्सहरू सबैलाई मैले यसरी राम्रोसँगले एउटा टिस्यू पेपरले चाहिँ सफा गरेँ। यसो गऱ्यौँ भने अचार हट्टपट्ट चाहिँ एकदमै छिटो बिग्रिँदैन। राम्ररी मैले यसरी पुसेँ। कुनै पनि अचार बनाइसकेपछि चाहिँ यो गर्नु एकदमै आवश्यक छ। यसलाई चाहिँ मैले 10-14 दिनसम्म राम्ररी चर्को घाममा राखिसकेपछि लगभग यो यस्तो हुन्छ। म हजुरहरूलाई देखाउन जाँदैछु अगाडिबाट पनि। एकदमै यम्मी बनिसकेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरवंशी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ टु अल अफ यू।